समय नमस्कार म सुभाष खतिवडा यस बेला काठमाडौँमा रहेको नेपाल एफएमको स्टुडियोबाट बोलिरहेको छु नेपाल एफएम नेटवर्कको यो कार्यक्रम समय समीक्षा काठमाडौँ र काठमाडौँ आसपासका जिल्लाहरूमा नेपाल एफएम नाइन्टी वान पोइन्ट एटबाट त्यसै गरी नेपाल एफएम नेटवर्कमा सामेल भएका देशका विभिन्न रेडियो स्टेसनबाट पनि तपाईँले यो कार्यक्रम सुन्नु भएको छ हाम्रो अनलाइन प्रसारण डब्लु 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 डट एनएफएम डट कम डट एनपीमा गएर संसारका विभिन्न ठाउँमा बसेर यो कार्यक्रम सुन्नु भएको छ तपाईँ जहाँ हुनुभए पनि जसरी यो कार्यक्रम भएको भए पनि कार्यक्रम समय समीक्षामा तपाईँलाई हार्दिक स्वागत छ श्रोता पछिल्लो समय नेपाल लगायत विश्वभर जलवायु परिवर्तन न्यूनीकरणका बहस र छलफलहरू भइरहेका छन् यद्यपि यसको असरहरू न्यूनीकरणको निम्ति भएका प्रयत्नहरू अझै चित्तबुद्ध हुन सकेका छैनन् र त्यसका प्रभाव असरहरू सामान्य समुदायले समेत अनुभूत गर्ने किसिमको भइरहेका छन् अर्थात् नेपालदेखि विश्वभर यसका सङ्केतहरू यसबाट उत्पन्न भएका प्रकोपहरू हामीले अनुभूत गर्नुपर्ने अवस्थामा पुगेको छ समग्रमा अहिलेको जलवायु परिवर्तन न्यूनीकरणको निम्ति अथवा यसलाई अनुकूलनमा लानको निम्ति विभिन्न नीति नियमहरू बन्न थालेका छन् र नेपालसँग जोडिँदाखेरि मूलत नेपालमा लगायत विकासशील मुलुकहरूमा वन विनाश नियन्त्रणका प्रयासहरू पनि भइरहेका छन् पछिल्लो समय वन विनाश रोक्ने अभियानसँग अहिले रेड प्लस कार्यक्रमलाई समेत हेर्न थालिएको छ विगतमा सामान्य हामीले परम्परागत रूपमा वनलाई घाँस दाउरा र अत्यावश्यक दैनिक जीवन सम्बोधन हुने सामग्रीको रूपमा मात्र हेरिन्थ्यो भने अब कार्बन सञ्चितको दृष्टिकोणबाट समेत हेर्न थालिएको छ केही प्राविधिक विषय भए पनि यो आम समुदायको रुचि र सरकारको विषय हो भने राष्ट्रिय दृष्टिकोण नीति रणनीतिहरू बनाउनु पर्ने निकायको निम्ति समेत उत्तिकै चासोको विषय पनि हो आज हामी यसमै केन्द्रित भएर छलफललाई बहस गर्छौँ यस विषयमा युनिभर्सिटी अफ क्यालगरी क्यानाडामा स्टडी गर्दै आउनुभएका पिएचडीको विद्यार्थी जलवायु नीति सम्बन्धी लामो समयदेखि अध्ययन गर्दै आउनुभएको र नेपालको वन व्यवस्थापनमा समेत लामो समय काम गर्दै आउनुभएका ऋषि बस्दाकोटी आज हाम्रो कार्यक्रम समय समीक्षाको अतिथि हुनुहुन्छ उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ कार्यक्रम समय समीक्षामा यहाँलाई हार्दिक स्वागत छ धन्यवाद सुना हजुर अब ऋषिजी अलिकति समग्रमा तपाईँले लामो समय नेपालको वन त्यसमाथि पनि समुदाय स्तरमा काम गर्नुभयो समुदायले वनलाई कसरी हुर्काएका छन् र त्यो वनसँग उनीहरूको जीवन कसरी जोडिएको छ त्यसमा काम गर्नुभयो र अहिले एउटा विद्यार्थी भएर चाहिँ पिएचडीको विद्यार्थी भएर नीति निर्माणमा काम गरिरहँदाखेरि अर्थात् त्यो तहमा छलफल गरिरहँदाखेरि कस्तो अनुभूति भइरहेछ यो विषय चाहिँ एकदम सान्दर्भिक कुरा तपाईँले उठाउनुभयो अलिकति पृष्ठभूमिमा पनि तपाईँले केही कुराहरू राखिसक्नु भएको छ हामी पहिला खास गरी उन्नाइस सय नब्बेको दशकतिर आइपुग्दा हामी के गर्थ्यौँ भने नेपालको वनस्रोत चाहिँ जोगिन सकेन नोक्सान भयो अनि स्रोतमा आधारित मान्छेहरूको जीवन पनि साह्रै गाह्रो भयो त्यो कुरो भोग्दै आइयो त्यस कारणले स्रोत संरक्षणको लागि स्थानीय समुदायको सहभागिता सक्रिय सहभागिता र व्यवस्थापनमा उहाँहरूको स्थानीय समुदायको जिम्मेवारी महत्त्वपूर्ण कुरा हुन्छ भन्ने कुरा बुझियो र सरकारले त्यही हिसाबको नीति ल्यायो र संरक्षण पनि राम्रो भयो त्यस स्थानीय समुदायको जीविकोपार्जनमा नि केही टेवा पुग्यो हुन त त्यहाँभित्र पनि केही अब सुशासनको हिसाबले अथवा त्यहाँ लाभको बाँडफाँडको हिसाबले नेतृत्वमा जाने हिसाबले पारदर्शिताको हिसाबले केही सवालहरू त रहँदै आएका थिए ती कुराहरूलाई छोडेर पनि नेपालमा समुदायमा आधारित वन व्यवस्थापन एउटा राम्रो नमुनाको रूपमा विश्वले चिन्दै आएको छ र पछिल्लो चरणमा के भयो भने जलवायु परिवर्तन त नियमित प्रक्रिया नै हो यो मानवीय कारणले विश्वव्यापी रूपमा जलवायु परिवर्तनको मुद्दा उठ्यो र यो जलवायु परिवर्तन लाई कसरी न्यूनीकरण गर्ने योसँग कसरी जुत्ने भन्ने विषयमा कुरा गर्दै जाँदा चाहिँ दुईवटा उपायहरू चाहिँ दुईवटा तौर तरिकाहरू चाहिँ मुख्य रूपमा आए एउटा चाहिँ जलवायु परिवर्तनलाई न्यूनीकरण गर्ने त्यो भनेको के हो भने जलवायु परिवर्तन, परिवर्तन जे जे कारणले हुन्छ खास गरी हरित गृह ग्यासको उत्सर्जनको कारणले हुन्छ औद्योगिकीकरणको कारणले वनविनाशको कारणले अनि अब यो हाम्रो यातायातबाट निस्किने धुवाँहरू आदि कारणले हुन्छ त्यस कारणले यो प्रदूषण गर्ने हरित गृह ग्यासको कटौती गर्नुपर्छ भन्ने एउटा एप्रोच हो यसमा चाहिँ कसरी गर्ने भन्दा फेरि यहाँ विभिन्न तरिका हुन्छन् एउटा चाहिँ स्रोतमै घटाउने त्यो भनेको के भने औद्योगिकीकरणबाट निस्केको छ भने त्यस्तै प्रविधिको विकास गरेर घटाउने अर्को चाहिँ के भने स्रोतमा घटाउन सकिँदैन भने अन्यत्र कतै कार्बन सञ्चित गर्ने हो त्यो हुनाले चाहिँ अब कसरी गर्ने त भन्दा रुख बिरुवा हुर्कायो भने त्यसले कार्बन सोसेर लिन्छ काट्यो अथवा आगो लायो भने चाहिँ त्यो वायुमण्डलमा जाने भयो त्यसले जलवायु परिवर्तन गर्नलाई योगदान गर्ने भयो तर चाहिँ रुख बिरुवा बढायो भने रुख बिरुवाले कार्बन सञ्चित गर्छ त्यसले हुँदा चाहिँ के भयो भने अब यो सिँगै पृथ्वीलाई एउटा कचौरा जस्तो मान्न सकिने भयो र तपाईँ अमेरिकामा गर्नुहोस् अथवा युरोपमा गर्नुहोस् अथवा भा, भारतमा गर्नुहोस् कतै प्रदूषण गरियो हरितगृह ग्यास उत्सर्जन गरियो तर तपाईँले संसारको अर्को कुनै ठाउँमा रुख जोगाउनु भयो भने त त्यसले त कार्बन सोचेर लिन्छ त्यसले गर्दा चाहिँ जलवायु परिवर्तन न्यूनीकरणमा टेवा पुर्याउँछ त्यस कारणले चाहिँ अब यो वनले पनि योगदान गर्छ भन्ने कुरो यही समग्रमा अहिले विश्वव्यापी रूपमा यो छलफल बहसको विषय बन्दाखेरि कतिपय यो प्राविधिक विषय पनि छ मान्छेले जलवायु परिवर्तनको सन्दर्भलाई हेर्दाखेरि हाम्रो जस्तो हिमाली मुलुकमा हिमाल छिटो पग्लने मालदिप्स <coughs> जस्तो राष्ट्र छिटै डुब्ने भन्ने हिसाबले जसरी बुझिन्छ तर हेर्दाखेरि मानवीय क्रियाकलापद्वारा सिर्जित यो समस्या पनि भनिन्छ सम्पन्न शक्तिशाली हुने खानेहरूको आकाङ्क्षाबाट उत्पन्न समस्या चाहिँ त्यसको असर चाहिँ सबैभन्दा गरिब विकासशील राष्ट्रहरू त्यसमाथि व्यक्तिमा जाँदा समुदायमा जाँदा सबभन्दा कमजोर समुदाय सबभन्दा आर्थिक हिसाबबाट विपन्न व्यक्ति चाहिँ त्यसको असरबाट सबभन्दा प्रताडित हुने यो चाहिँ एकदम महत्त्वपूर्ण सवाल यहाँले उठाउनु भयो जलवायु परिवर्तन भयो हुँदैछ त्यसको असर कसलाई पर्ने त भन्दाखेरि कि चाहिँ अब समुद्रको नजिकमा बस्ने कि भने अलिकति फ्रेजाइल खालको माउन्टेनहरूमा नेपाल जस्तो देशको अब अलिकति फ्रेजाइल खालको पहाड हिमाल अब हाम्रो चुरे पर्वत यस्तो ठाउँमा भएको मान्छेहरूलाई बढी पर्ने गर्छ भौगोलिक हिसाबले र आर्थिक हिसाबले चाहिँ के हुन्छ भने अब केही बाढी आयो भने तपाईँ हेर्नुहोस् युरोपमा अथवा चाहिँ उत्तर अमेरिकामा यस्तो बाढी आयो भने उतिखेरै रेस्क्यु गर्न सक्ने स्थिति हुन्छ अब हाम्रो जुरेको अस्तिको कुरा हेर्नुहोस् अथवा चाहिँ पश्चिम नेपालतिरको कुरा सेतीकै कुरा गरौँ अब यस्तो कुराहरू त हुन त अन्त पनि आउँछ चा। उनीहरूको चाहिँ प्रिपेयर्डनेस अलि राम्रो हुन्छ त्यस कारणले चाहिँ त्यति धेरै ती मान्छेहरू जोखिममा पर्दैनन् हाम्रो त के हुन्छ भने भौगोलिक हिसाबले पनि त्यस्तै छ सामाजिक आर्थिक राजनीतिक हिसाबले नै त्यस्तै छ त्यस कारणले जलवायु परिवर्तनको असरबाट सबभन्दा धेरै प्रताडित चाहिँ हाम्रा जस्ता विकासशील देशका मानिसहरू हुन्छन् र हाम्रो जस्तो विकासशील देशका संर विकासका संरचनाहरू पनि त्यति धेरै विचार गरेर बनाइयो भने यी संरचनाहरूमा पनि बढी असर गर्छ र यसो हेर्ने हो भने जलवायु परिवर्तन गर्नमा मुख्य कारक हामी होइनौँ तर प्रताडित हुने यसबाट चाहिँ सजायको भागीदार चाहिँ हामी छौँ त्यसकारणले चाहिँ यो हुनु भएन भन्ने चाहिँ ज यो विकासशील राष्ट्रहरूका तर्फबाट कुरा उठ्ने गरेको छ त्यस कारणले चाहिँ एउटा चाहिँ त्यही अघि मैले भने जस्तै कार्बन सञ्चित गर्दाखेरि चाहिँ केही लाभ पाउनुपर्छ भन्ने हाम्रोतिरबाट कुरा छ भने उतातिरबाट उनीहरूको लागि चाहिँ सस्तो चाहिँ तरिकाको रूपमा छ अर्को चाहिँ जलवायु परिवर्तन अनुकूलनको कुरा आएको छ जस्तो कि हाम्रो वातावरण मन्त्रालयले हेर्छ हाम्रो नेपालमा यो चाहिँ यो अनुकूलन भनेको चाहिँ सरल भाषामा भन्नुपर्दा जलवायु परिवर्तन हुन्छ यसलाई रोक्न सकिँदैन तर यसको क्षतिलाई कम गर्ने योसँग जुझ्ने र कसरी आफू बलियो हुने कसरी चाहिँ योसँग जुझ्न सक्ने क्षमताको विकास गर्ने भन्ने कुरा चाहिँ जलवायु परिवर्तन अनुकूलन हो त्यो चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम हो भने जलवायु परिवर्तनको यो हरित गृह उत्सर्जनलाई घटाउने चाहिँ न्यूनीकरण यो दुईटै एप्रोचबाट चाहिँ जलवायु परिवर्तनसँग जुझ्नलाई जलवायु परिवर्तनलाई घटाउनलाई जानु सक्ने कुरा हो यो विषयको तपाईँ आफू एकजना विद्यार्थी अब हामी एउटा नेपालको हिजो सामुदायिक वन अथवा समग्र नेपालको वन व्यवस्थापनमा जोडिएको एकजना चाहिँ अधिकार क्रमिक रूपमा पनि तपाईँलाई चिनौँ त्यो भूमिकामा रहेको ऋषि बस्दाकोटी आज जुन युनिभर्सिटीमा पढ्दै हुनुहुन्छ त्यहाँबाट हेर्दा हामी नेपालको तयारी हाम्रा नीति रणनीतिहरू कानुनहरूमा हामीले यो विषयलाई कतिको सम्बोधन गर्न सक्छौँ यो कस्तो हुँदो रहेछ भने म पहिला अलि धेरै चाहिँ ग्रास ग्रासरुट लेभलको मान्छेहरूको अधिकारको लागि काम गरेँ करिब डेढ दशक जति अनि त्यो काम गर्दै जाँदाखेरि त्यो सवालमा जे गरियो त्यसमा मलाई चित्त बुझेकै थियो तर पछाडि भन्नुहोस् दुई हजार सन् दुई हजार दु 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 सात पछाडि चाहिँ यो जलवायु परिवर्तन न्यूनीकरणको कुराहरू बिस्तारै विश्व समुदायमा बहसको विषयमा आयो र दुई हजार नौतिर काम गर्दा खास गरी म चेपाङ तामाङ समुदायको सामुदायिक वनमा चेपाङ सामु तामाङ समुदायलाई चाहिँ वनमा अधिकार सुनिश्चित गर्नका लागि मध्यपाडी क्षेत्रहरूमा मैले धेरै काम गरेँ अब हेर्दै जाँदा अब के भयो भने यो कार्बनको कुरा रेडको कुरा गर्दै जाँदाखेरि एउटा नयाँ लेयर थपिने भा। भयो त्यसबाट केही अवसर पनि आउने भयो चुनौती पनि आउने भयो त्यसले गर्दाखेरि मलाई चाहिँ यो विषयमा अध्ययन गर्नको लागि गर्न जरुरी छ भन्ने लागेर चाहिँ म अध्ययन अनुसन्धानमा लागेँ अब अहिले यो चाहिँ के छ भने म यहाँ नेपालका केही विज्ञहरू छन् बेला बेलामा कुरा गर्छु यो कार्बन व्यापारको कुरो रेडको कुरा त्यति विश्वव्यापी रूपमा नै क्लियर कसरी जान्छ भन्ने एप्रोचहरू तय तय भइसकेका छैनन् र त्यो जति बुझ्यो त्यति चाहिँ बुझ्न बाँकी र कन्फ्युज हुने कुरा छ भने जति कम बुझ्यो उति नै चाहिँ एकदम मान्छे चाहिँ एक्साइटेड हुन्छ नि एउटा के के नहुन्छ हावामा डलर फल्छ भन्ने कुरा बुझ्छन् सुरुमा मान्छेले त्यसरी नै बुझाऊ हुन् अहिले अहिलेको क्रममा हेर्दा चाहिँ यसमा गर्न बाँकी धेरै छ र यसका लाभ त हुन्छ तर यसका जोखिमलाई घटाउन सकिएन भने हामीलाई धेरै चुनौती छ भन्ने कुराहरू चाहिँ म त्यही विषयमा पनि अध्ययन गर्दैछु र मान्छेले बुझ्नुपर्ने कुरा पनि त्यही छ अहिले नेपालको सन्दर्भमा भन्नुहुन्छ नि यो रेडको चाहिँ तयारीको क्रम दुई हजार नौ दसदेखि सुरु भएको छ र अहिले चाहिँ रेडको राष्ट्रिय रणनीति रेड प्लसको राष्ट्रिय रणनीति पनि बन्ने क्रममा छ र त्यही अनुसार चाहिँ विभिन्न विकास क्षेत्रहरूमा चाहिँ यसको परामर्श गोष्ठीहरू चलिराखेका छन् जस्तो कि अघिल्लो हप्ता चाहिँ पूर्वाञ्चलमा क्षेत्रीय गोष्ठी र अरू तिन चार पाँचवटा जिल्लाहरूमा चाहिँ जिल्ला स्तरको गोष्ठीहरू पनि भए अब यी कुराहरू जनताले कसरी बुझ्छन् र फेरि यो कुराहरू कसरी लेखिएर चा, आउँछ अनि त्यस पछाडि हाम्रो राष्ट्रको चाहिँ पोजिसन के हुन्छ यसमा धेरै कुरा छ चा, यो चाहिँ हिजो स्थानीय स्तरको सामुदायिक वन व्यवस्थापन गरे जस्तो कुरो मात्रै होइन अहिले चाहिँ अब डेभलप्ड कन्ट्रीहरूको एउटा पावर राज्य र जनता सबैसँग जोडिएको विषय चाहिँ हो यो अब ऋषिजी कस्तो हो त अब हाम्रो राष्ट्रिय स्तरका नेताहरूले भनौँ अथवा राज्यको प्रतिनिधित्व गर्ने निकायले अन्तर्राष्ट्रिय मञ्चहरूमा गएर तिमीहरूका कारणले यो विश्वमा जलवायु परिवर्तनका असरहरू देखिन थाल्यो अब यो चाहिँ तिमीहरूले क्षतिपूर्ति बापत हामी जस्ता राष्ट्रहरूलाई निश्चित चाहिँ मूल्य तिर्नुपर्छ भन्न भने पछाडि यो विश्वव्यापी रूपमा त्यो कुरा सुनवाई होला विकासशील मुलुकहरूले होला कि के होला त यो यसको अलिकति पृष्ठभूमिमा जाँदा चाहिँ एउटा स्ट्रेन रिपोर्ट भन्ने चाहिँ स्ट्रेन भन्ने एकजना मान्छेले सायद दुई हजार छमा हो कि सातमा चाहिँ उहाँले त्यो रिपोर्ट ल्याउनुभयो उहाँले के भन्नुभयो भने उहाँहरूको टोलीको अध्ययनले चाहिँ के देखायो भने यो कार्बन उत्सर्जन कटौतीको लागि वन संरक्षण चाहिँ सबभन्दा कस्ट इफेक्टिभ चाहिँ तरिका हो भन्ने कुरो त्यहाँबाट आयो हेर्नुहोस् एउटा कुरा के महत्त्वपूर्ण कुरा छ यो कम मूल्यमा यो कम मूल्यमा चाहिँ कार्बन उत्सर्जनलाई कटौती गर्ने एउटा तरिका हो भन्ने कुरा आयो उहाँको अध्ययन पछाडि चाहिँ युएन UN, युएनएफसिसीको मिटिङहरूमा चाहिँ सिसिसीको मिटिङमा चाहिँ यी कुराहरू उठ्यो बालीमा भएको कोपको मिटिङले चाहिँ यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने कुरो ल्यायो दुई हजार सातमा त्यस पछाडि मात्रै रेडको कुराहरू अहिले छलफलमा आइराखेको छ र सन् दुई हजार बिस चाहिँ यो पूर्ण रूपमा बजारमा आधारित भएर जाने भन्ने कुरो छ चा, तर चाहिँ यो अघि तपाईँले भन्नुभएको जस्तै इन्टरनेसनल नेगोसिएसनको कुरा हो अब उता विकसित राष्ट्रको पोजिसनबाट हेर्दाखेरि आफ्नो कार्बन कटौती गर्न नसकेर त्यसको चाहिँ कार्बन क्रेडिट यताबाट लिने हो अब हाम्रो कुरो चाहिँ के हो भने हाम्रो जस्तो देशहरूको पोजिसन चाहिँ के हो भने हामीले कार्बनबाट पैसा पाए पनि नपाए पनि वनहरू जोगाउँछौँ किनभने हामीले वन जोगाउनु पर्ने कारण त कार्बन भन्ने त पछाडि थपिया कुरा नै हो जोगाउँछौँ हामीले वन जोगाए बापत यसबाट अतिरिक्त आर्थिक लाभ पाउँछौँ भने हामी किन नपाउने त भन्ने पोजिसनबाट हामीले वन जोगाउने हो तर फेरि लभिङको विषय नेगोसिएसनको विषय भने चाहिँ के हो भने तिमीहरूले चाहिँ आफ्नो विकासको नाममा धेरै प्रदूषण गऱ्यौ जलवायु परिवर्तन गर्नमा तिमीहरूको ठुलो योगदान छ चा, त्यसको चाहिँ भागीदार चाहिँ हामी भयौँ त्यस कारणले यो कुरोको क्षतिपूर्ति हामीले पाउनुपर्छ भनेर चाहिँ हामीले अनुकूलनको लागि पनि पैसा पाउनुपर्छ र हामीले चाहिँ कार्बन उत्सर्जन कटौती गरे बापत पनि पैसा पाउनुपर्छ अथवा चा, हामीले चाहिँ सहयोग पाउनुपर्छ चा, भन्ने कुरा चाहिँ हो अब यो चाहिँ दान दया धर्मभन्दा पनि हाम्रो अधिकारको रूपमा स्थापित हुनुपर्छ भन्ने कुरा चाहिँ हामी जस्तो डेभलपिङ कन्ट्रीको तर्फबाट नै जानुपर्ने कुरा हो अब त्यो नेगोसिएसनमा जहिले नि अब यो पोलिटिकल पावरको कुरा हुन्छ हेर्नुहोस् अब हाम्रो एउटा राज्यको गाउँको पोलिटिक्सलाई हेर्नुभयो भने त कति फरक देखिन्छ अब अब पहुँच हुने र नहुनेका बिचमा अब ग्लोबल पोलिटिक्सको पावरको कुरो भने चाहिँ अब सधैँ आशावादी हुन सकिन्न तर पूर्व तयारी बलियो चाहिन्छ जस्तो कि अब आ, यो जलवायु परिवर्तनसँग जोडिएको प्रत्यक्ष जोडिएको विषय रह्यो अब रेड प्लसको दृष्टिकोणबाट वन जङ्गलको संरक्षणको जे विषय आइरहेछ अब आ, यो कार्बन सञ्चितकरणको विषय चाहिँ यो समग्र जलवायु परिवर्तनमा हामीले वनजङ्गल जोगाउँदाखेरि अथवा त्यो रेड प्लसको मात्रा अथवा त्यसको अंश कति हुन्छ त त्यही त्यसको अब के छ भने केही अध्ययनहरूले देखाएअनुसार जलवायु परिवर्तन मानवीय कारणले जसरी भए त्यो मध्ये चाहिँ खास गरी उष्ण प्रदेशमा हुने उष्ण प्रदेश क्षेत्रमा ट्रपिकल रिजनमा हुने गरेको वन विनाशको कारणले चाहिँ करिब सत्र प्रतिशत जति चाहिँ उत्सर्जन गर्नलाई के अरे हरित गृह ग्यास उत्सर्जन गर्नलाई योगदान गरेको छ भन्ने कुरो छ र अर्को कुरो फेरि इन्ट्रेस्टिङ कुरो के छ भने यो खास गरी यो उष्ण प्रदेशीय क्षेत्रमा भएको वन विनाशलाई रोक्न सकियो भने त्यो कार्बन सञ्चितकरणबाट चाहिँ पुग्ने योगदान चाहिँ करिब पच्चिस प्रतिशत जति हुन्छ भन्ने छ त्यस चाहिँ योबाट चाहिँ राम्रो सज सा, सजिलो सस्तो चाहिँ कार्बन उत्सर्जन न्यूनीकरणको तरिका हो भन्ने छ तर अलिकति एउटा कुरा हामीले बुझ्नुपर्ने के छ भने हाम्रो देश भनेको वनस्रोतमा त्यस्तो असाध्यै धनी दे देश होइन ग्लोबल्ली हेर्ने हो भने अब इन्डोनेसिया अथवा अमेजनको अरू देशहरू अब ब्राजिल चाहिँ के हाम्रो देशको समग्र जङ्गलले ओगटेको जमिन जति छ त्यो चाहिँ विश्वमा हाम्रो देशको नक्सा सानो भएको कारणले अब हाम्रो वनस्रोत नै कति छ र भन्नुहोस् न तपाईँ इन्डोनेसिया जस्तो देशमा मलेसिया जस्तो देश जस्तो देशमा ब्राजिल जस्तो देशमा चाहिँ कति धेरै कार्बन मतलब कति ठुलो घना वनहरू छ तिनले सञ्चित गर्ने कार्बन अथवा त्यहाँ वन फडानी हुँदाखेरि ग्लोबल्ली चाहिँ त्यसले पार्ने असर जति महत्त्वपूर्ण छ नेपाल जस्तो सानो देशले चाहिँ योगदान गर्ने कुरा पनि त्यति ते, धेरै महत्त्वपूर्ण होइन विश्वको परिदृश्यमा र त्यहाँबाट पुग्ने नोक्सानी पनि त्यति ठुलो कुरो होइन त्यस कारणले चाहिँ हामी जस्तो देशको लागि चाहिँ चुनौती के हो भने हामी रेटको जतिसुकै कुरा गरे पनि अब बजारमा आधारित यो कार्बन व्यापारको कुरोमा जाँदाखेरि विश्व बजारलाई साँच्चै अब इन्डोनेसिया ब्राजिल जस्ता देशहरूलाई छोडेर नेपाल जस्तो देशमा चाहिँ बजारलाई आकर्षित गर्न सकिन्छ कि सकिन्न भन्ने चाहिँ एउटा चुनौती छँदैछ यसलाई अझै प्रष्ट बनाउनु हामी जस्तो मुलुक अब नेपाल जस्तो आर्थिक हिसाबले सानै काटीको मुलुक आकारको हिसाबले पनि हामी सानै छौँ तर अब जलवायु परिवर्तनको असर चाहिँ हिमालयन मुलुक भएको हुनाले त्यसको असर हामी प्रत्यक्ष भोग्दैछौँ कति चाहिँ हिमतालहरू बन्दै छन् जलवायु परिवर्तनको कारणले त्यस पछाडि उत्पन्न हुने एउटा सेती त सङ्केत मात्रै हो भोलि त्योभन्दा ठुला दुर्घटनाहरू हामीले बेहोर्नुपर्ने हुनसक्ला अब हाम्रो बोली पनि अब त्यति ठुलो हुन नसक्ला यो सबै कुराहरू अहिले तपाईँले भन्नुभयो शक्तिको कुरा अब यहाँनिर यो विषयलाई कसरी बुझ्ने त यो चाहिँ त्यही भएर जलवायु परिवर्तन चाहिँ अब म यसैको नीति सम्बन्धी अध्ययन अनुसन्धानमा लाग्दाखेरि मैले पहिले अब कलेजहरूमा पढ्दाखेरि बुझेको भन्दा अब अहिले म युनिभर्सिटीमा अनुसन्धान गर्दा बुझेको कुरा चाहिँ फरक छ यो जलवायु परिवर्तन भनेको विज्ञान मात्रै होइन विज्ञानभन्दा पनि राजनीति हो त्यसकारण यो जलवायु परिवर्तनको राजनीति अझ यसको अर्थ राजनीतिलाई राम्रोसँग बुझेर त्यही हिसाबले तयारी भएर आफू जान सकियो भने यो आफ्नो पक्षमा हुन्छ गरिब राष्ट्रहरूको पक्षमा हुन्छ होइन भने अलि बढी चाहिँ हामी चाहिँ विकसित राष्ट्रहरूको चाहिँ यो उत्सर्जन कटौती गर्ने साधन मात्रै बन्छौँ कि भन्ने पनि हुन्छ तर यसको लागि केही सेफ गार्डहरूका कुराहरू पनि उठेका छन् सुरक्षा कवचका कुराहरू पनि उठेका छन् त्यस कारणले त्यो सेफ गार्डको मेकानिजमहरूमा राम्ररी जान सकियो भने चाहिँ हुन्छ जस्तो कि तपाईँलाई भनौँ यो रेड भन्ने बित्तिकै विश्व ब्याङ्कका डकुमेन्टहरूमा हेर्नुभयो अथवा विश्व ब्याङ्कका केही अधिकारीहरूसँग कुरा गर्नुभयो भने रेडको एउटा मात्रै उद्देश्य भनेको कार्बन कटौती हो भनेपछि विश्वव्यापी रूपमा त रेड रेड प्लसको कुरो भनेर कार्बन हो नि तर रा, हाम्रो राज्यले त कार्बन भनेर त भएन अब यो अस्तिमा यो रणनीति बनाउने ठाउँमा एउटा जिल्लामा कुरा गर्दै जाँदा त्यहाँको माने स्थानीय समुदायहरूसँग कुरा गरेँ यो अहिलेको राष्ट्रिय रणनीतिलाई कार्बनमुखी बनाउने कि जनमुखी बनाउने यहीँनिर छ सवाल कार्बनमुखी बनाउने भने कुरो के हो भने जति धेरै जङ्गलमा जति धेरै खडा रुख त्यति धेरै कार्बन जति धेरै कार्बन त्यति धेरै रेडबाट चाहिँ पैसा भन्ने मान्छेको बुझाइयो अब त्यो गऱ्यो भने त हाम्रो समुदायहरू त वनमा आश्रित छन् नि वन भएन भने अब त्यो वनमा आश्रित केही जनजातिहरूको स्थिति के हुन्छ अनि स्रोतमा आश्रित धेरै विपन्न मान्छेहरूको अवस्था के हुन्छ अब त्यस कारणले चाहिँ यो हामीले भोगचलन गर्दै आएको अधिकार पनि सुनिश्चित हुँदै हामीले बढाएको कार्बन बापत थप अतिरिक्त लाभ पाउने त्यहाँ जोगाए बापत अरू कार्बन बाहेकका अतिरिक्त फाइदाहरू पनि हुने स्थिति हुनुपर्छ त्यसमा हाम्रो पोजिसन हुनुपर्छ भन्ने चा चाहिँ नेपालको सरकारी अधिकारीहरूको कुरो छ अहिले तर त्यसलाई कसरी सुनिश्चित गर्नु अब यसलाई अझै सरलसँग ढङ्गबाट भन्दाखेरि अब अन्तर्राष्ट्रिय मञ्चहरूमा कुरा गर्दाखेरि नेपालले आफ्नो अधिकार माग्ला भनौँ अथवा यो अहिले रेड प्लसको जे कुरा गरिरहेछौँ हामी राष्ट्रिय रणनीति पनि निर्माण गर्दैछौँ अन्तर्राष्ट्रिय फोरममा त्यो अधिकार दाबी गरे जस्तै एउटा सामान्य नागरिक जो वनमा आश्रित छ भनौँ अथवा उसले वन जोगाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छ उसले राष्ट्रसँग त्यो अधिकार दाबी गर्ने कि नगर्ने भन्ने पाटो पनि होला नि त्यो पनि धेरै महत्त्वपूर्ण कुरा छ एउटा चाहिँ अब के छ भने यो नेगोसिएसनमा राज्यले अन्तर्राष्ट्रिय क्षेत्रमा दाबी गर्नुपर्ने कुरा छ भने अर्को कुरा वन जोगाइराखेको समुदायले राज्यसँग आफ्नो अधिकार कसरी सुनिश्चित गर्ने भन्ने कुरो छ एउटा के भने एउटा इन्ट्रेस्टिङ कुरा यहाँलाई बताइहालौँ अहिले चाहिँ अहिलेसम्मको नेपालको कानुनले के भन्छ भने जस्तै समुदायमा आधारित स्रोतको कुरा गर्यो भने नेपालमा विभिन्न हिसाबको वन वन व्यवस्थापनका मोडालिटीहरू छन् सामुदायिक वनको कुरा गर्यो भने समुदायले व्यवस्थापन गर्दै आएको वन जङ्गलमा रहेको काठ पात दाउरा घाँस आदि वन पैदावारहरू समुदायको हो भन्ने छ मान्छेले त्यही बुझेन तर अब अहिले चाहिँ जलवायु परिवर्तनको कुरा गर्दा के आयो भने कार्बन भनेको पनि एउटा महत्त्वपूर्ण इन्टिटी हो भन्ने रूपमा आयो अब कार्बन कसको त त्यो कुरो हाम्रो नीति नियमहरूमा कानुनहरूमा छैन यसलाई जसरी व्याख्या गर्न पनि सकिन्छ अब यहाँ पनि रा अब हाम्रो स्टेट र ग्लोबल फोरमका बिचमा जसरी नेगोसिएसनको कुरो हुन्छ अब राज्य र स्थानीय समुदायको बिचमा पनि त्यही हुन्छ हेर्नुहोस् मेरो मैले चाहिँ अध्ययन गरेर केही अन्तर्राष्ट्रिय पब्लिकेसनहरू पनि ल्याएको छु नेपालीमा पनि सरल तरिकाले सबैले बुझ्नु भनेर त्यो पनि मैले पनि लेखाएको छु अरू सायद यसमा लाग्ने अरू साथीहरूले पनि लेख्नुभयो होला अब हेर्नुहोस् अब कार्बन कसको हुनसक्छ अब यो लिगल कुरा गर्दा एक्सप्लिसिटली हेर्ने कि इम्प्लिसिटली हेर्ने अब इम्प्लिसिटली हेर्ने भने भएको कानुनको का आधारमा तानतुन गरेर कसरी व्याख्या गर्ने भन्ने कुरा हो अब नेपालमा कार्बनलाई त्यसरी अधिकारको रूपमा कार्बन, अधिकार रूप कार्बन क्रेडिटको अधिकारको रूपमा काहीँ पनि भनिएको छैन तर समुदायले वन जोगाएको छ समुदायले वन जोगाएको कारणले वनले कार्बन सञ्चित गर्यो त्यसकारण त्यो वन जसको हो स्रोतमाथि अधिकार जसको त्यसैको कार्बन अधिकार हुन्छ भन्न पनि सकियो एउटा अर्को के भन्न सकिन्छ तिमीलाई त वन अधिकार दिएको वनको चाहिँ प्रोडक्टको कुरा दिए हो सर्भिसको कुरो कार्बनको कुरो त दिए होइन त्यस कारणले वन काठ दाउरा घाँस चाहिँ तिम्रो हो यो कार्बन चाहिँ राज्यको राज्यले व्यापार गर्नुपर्छ भन्न पनि सक्छ राज्यले अब अर्को के हुनसक्छ अर्को सम्भावना हाम्रो चाहिँ भूमिमाथिको अधिकार एउटा छ वनजङ्गलमाथिको अधिकार अर्को छ अलिकति गहिरिएर हेऱ्यो भने भूमिमाथिको सम्पूर्ण अधिकार चाहिँ वनजङ्गलको सरकारमाथि छ अब कार्बन के हुन्छ रुखमा पनि हुन्छ जमिन मुनि पनि हुन्छ अनि अर्को कुरा के हुन्छ भने अहिलेको चाहिँ कानुनलाई लिएर हेऱ्यो भने जमिन माथिको कार्बन जसले व्यवस्थापन वन व्यवस्थापन जसले गरे आउ त्यसको हुनसक्छ र जमिन मुनिको कार्बन रह चाहिँ जमिन जसको त्यसको हुनसक्छ यो तिनवटा चाहिँ अहिलेको भएको कानुनलाई विद्यमान कानुनको का आधारमा हेऱ्यो भने त्यस्तो हुनसक्छ अर्थ भए अब अहिले नीतिहरू बन्दछन् कार्बन अधिकार सम्बन्धी छुट्टै नीति बन्न पनि सक्छ अब छुट्टै नीति जनताको पक्षमा बन्यो भने चाहिँ अलि बढी सुरक्षित भइन्छ त्यस कारणले चाहिँ यो चाहिँ अब यो अ यहाँभित्रको अर्थ राजनीतिमा चाहिँ विश्व र राज्यको मात्रै होइन कि राज्य र रा जनताको बिचको यो अर्थ राजनीतिमा पनि कसले जित्ने कसले हार्ने भन्ने चिज चाहिँ हुनसक्छ तर अब म चाहिँ आफ्नो अनुसन्धानको क्रममा विभिन्न सरकारवालाहरूसँग कुरा गर्दा चाहिँ के देख्छु भने नेपालमा यो समुदायमा आधारित स्रोत व्यवस्थापनको मोडेल बलियो छ त्यसमा लागेको जनसमुदाय बलियो छ चा। एउटा चाहिँ वान अफ द स्ट्रङ्गेस्ट सिभिल सोसाइटीको रूपमा छ त्यस कारणले आशा गरौँ कार्बन अधिकारमा जनताको अधिकार यो कार्बन अधिकार सम्बन्धी कुरामा जनताको अधिकार सुनिश्चित नै होला त्यति मर्का पर्ने स्थिति हुन्न होला श्रोताहरूलाई जानकारी गराउँ तपाईँ कार्यक्रम समय समीक्षा सुनिरहनु भएको छ कार्यक्रम समय समीक्षा काठमाडौँ र काठमाडौँ आसपासका जिल्लाहरूमा नेपाल एफएम नाइन्टी वान पोइन्ट एटबाट त्यसैगरी नेपाल एफएम नेटवर्कमा सामेल भएका देशका विभिन्न रेडियो स्टेसनबाट पनि यो कार्यक्रम सुनिरहनु भएको छ हाम्रो अनलाइन प्रसारण डब्लू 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 डट एनएफएम डट कम डट एनपीमा गएर संसारका विभिन्न ठाउँमा बसेर यो कार्यक्रम सुनिरहनु भएको छ कार्यक्रम समय समीक्षामा आज हामीसँग हामी जलवायु परिवर्तनको विषयमा कुराकानी गरेका छौँ र युनिभर्सिटी अफ क्याल क्यालगरी क्यानाडामा यही विषयमा अध्ययन गरिरहनु भएका पिएचडीको विद्यार्थी ऋषि बस्ताकोटी हुनुहुन्छ समग्रमा हामीले यो विषयमा नेपालमा हाम्रो नीति रणनीति बन्द हामीले कतिको सम्बोधन गरेका छौँ र विश्व एउटा विश्वव्यापी रूपमा यसका दृष्टिकोण र बहस विचारहरू कसरी आइरहेका छन् हामी त्यसमा पनि छलफल गरेका छौँ हामी केही समय छोटो विश्राम लिन्छौँ विश्राम पछाडि यो विषयलाई निरन्तरता दिनेछौँ तपाईँको आफ्नो घर अपार्टमेन्ट अफिस र हाउसिङलाई रङ गरेर सुन्दर बनाउने सपना पुरा गर्नेछ अब गौरी शङ्कर पेन्ट इन्डस्ट्रिजका उत्पादनहरूले यहाँ उत्पादित बिस केजीको फुलवासी डिसटेम्पर मात्र रूप उन्नाइस सय उनासे र बाहिरी वालको लागि एक्सटेरियर मलसन मात्र रूप छ हजारमा पाउन सक्नुहुनेछ त्यसका लागि गविसिङ्गर पेन्ट इन्डस्ट्रिजका नजिक सम्पर्क र आफ्नो तिमी त आज भोलि देखिँदैनौ त भेट्न पनि तिम्रो घरमै पर्ने होइन के भयो के हुनु बिरामी भएर कतै निस्कन सकिया छैन डाक्टरलाई देखाएको प्रदूषित पानीको कारणले बिरामी भएको रे डीको कारण तिमलाई थाहा नै छ नि सत्तरी प्रतिशत रोग प्रदूषित पानी पिउनाको कारणले हुन्छ त्यही माथि यो गर्मीमा त झन् धेरै बिरामी पर्ने चान्स हुन्छ पानीमा कम्प्रोमाइज नगरा है खुरुक्कका आको हन्ड्रेड मगाऊ उनीहरूले घरमै ल्याइदिन्छन् मैले त घरमा र अफिसमा आएको हन्ड्रेड लिन थालेको बिस वर्ष भइसक्यो त्यसो भए मलाई पनि फोन नम्बर देऊ न त ल अन्तर्राष्ट्रिय स्तरको नेपाली पानी आक्वाहन रेट नेपाली हुनुमा गर्व गरौं नेपाली वस्तु नै प्रयोग गरौं के तपाईँ प्यारालाइसिस मुख बाङ्ने टाउको दुख्ने माइग्रेन तथा सम्बन्धी हामीलाई विश्व स्वास्थ्य संगठनबाट मान्यता प्राप्त चिनी प्रेसर तथा भोजी पद्धतिबाट तपाईँको समस्याको समाधान गर्छौ सम्पर्क स्थान काठमाडौँ अकुपर तथा अेसर क्लिनिक कालीमाटी सोल्टी मोड सोल्टी होटल जाने बाटो समय बिहान आठ तिसदेखि छ बजेसम्म सम्पर्क फोन चार दुई सात चार एक एक चार चार दुई सात चार एक एक चार सबैलाई सब के नागरिक दैनिकको नयाँ उपहार योजना अब नागरिक दैनिकको हरेक वार्षिक ग्राहक सँगै प्राप्त गर्नुहोस् एउटा इलेक्ट्रिक किटली उपहार उपहार हरेक पन्ध्र दिनमा पाँच जनालाई रुपियाँ सय बराबरको राइस कुकर उपहार मासिक उपहार हरेक महिना दुई दुई जनालाई डिपिडी प्लेयर र राइस कुकरको साथै एक जनालाई इडी टेलिभिजन बम्पर उपहार दुई सय बिस सिसी को मोटरसाइकल एक जनालाई ग्राहक बन्नको लागि सिआई टाइप गरी पाँच दुई दुई पाँचमा एसएमएस गर्नुहोस् थप जानकारीको लागि टोल फ्री नम्बर एक छ

बाल बालिका सुन्दर को पिला। पिला। प्यारा भाइ बहिनी नेपाल एफएम नाइन्टी वान पोइन्ट एट र यसका नेटवर्कका रेडियो स्टेसनहरूमा साँझ पाँच बजेको राजधानी खबरपछि सुन्न नभुलौ कार्यक्रम कोपिला सङ्गीतरा सस्ता हर को सम्

कार्यक्रम समय समीक्षामा यहाँलाई पुनः हार्दिक स्वागत छ कार्यक्रम समय समीक्षा काठमाडौँ र काठमाडौँ आसपासका जिल्लाहरूमा नेपाल एफएम नाइन्टी वान पोइन्ट एटबाट त्यसै गरी नेपाल एफएम नेटवर्कमा सामेल भएका देशका विभिन्न रेडियो स्टेसनबाट पनि यो कार्यक्रम सुनिरहनु भएको छ आज हामीसँग स्टुडियोमा युनिभर्सिटी अफ क्यालगिरी क्यानाडाका भेनियर स्कुलर ऋषि बस्ताकोटी हुनुहुन्छ उहाँ जलवायु नीति सम्बन्धी अध्ययनमा हुनुहुन्छ यसभन्दा अगाडि नेपालको वन व्यवस्थापनमा समुदायमा रहेर लामो समय काम पनि गर्नुभयो हामी समग्रमा अहिले जलवायु परिवर्तन न्यूनीकरणका बहस र छलफलहरू विश्वव्यापी रूपमा भइरहेका छन् र त्यो नेपालको नीति निर्मातादेखि समुदाय तहसम्ममा पनि त्यो पुगेको छ र अझै पुग्नुपर्छ भन्ने विषयमा हामी केन्द्रित भइरहेका छौँ ऋषि बस्ताकोटी अब हामीले जति कुराकानी गऱ्यौँ अन्तर्राष्ट्रिय दृष्टिकोणबाट पनि तपाईँले केही कुराहरू भन्नुभयो यो चाहिँ शक्तिशाली अथवा विकसितहरूको क्रियाकलापको कारणले गर्दाखेरि बढी मात्रामा उत्पन्न मानवीय क्रियाकलापकै कारणले उत्पन्न भएको हो यो जुन छ र त्यसको असर चाहिँ हामी जस्ता कमजोर राष्ट्रहरूमाथि पर्या छ थोपरिया छ र त्यसबाट उत्पन्न भएका जुन अप्ठ्याराहरू छन् जटिलताहरू छन् र जुन जलवायु परिवर्तनले उत्पन्न गर्न सक्ने क्षतिका कुराहरू छन् त्योबाट चाहिँ त्यो न्यूनीकरण गर्दै बापत हामी जस्ता राष्ट्रहरूले केही सुविधा पाउनुपर्छ भन्ने जुन अधिकारको दृष्टिकोणबाट हामीले कुराकानी गऱ्यौँ अब भित्र पनि हाम्रो राष्ट्र यो मामलामा कुरा गरेर मात्रै भएन हाम्रा ऐन कानुन नीति निर्माणमा हामी कति अगाडि छौँ हाम्रा <coughs> नीति रणनीतिहरू कतिको हामीले तयारी गरिरहेछौँ त्यो नीति रणनीतिहरू बन्दाखेरि साँच्चै चाहिँ भोलि त्योबाट पीडित हुने पक्षको हामीले कतिको सुनवाई गरेका छौँ अथवा उनीहरूलाई सहभागी गरेका छौँ कि छैनौँ यो मामलामा तपाईँले कतिको हेर्नु भएको छ यो धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो म आफ्नो अनुसन्धानको क्रममा चाहिँ के गरिरहेको छु भने राष्ट्रिय स्तरमा यो नीतिका बहस कसरी हुन्छन् स्थानीय स्तरमा जनसमुदायहरूसँग चाहिँ कसरी यसको चाहिँ परामर्श गरिन्छ छलफल गरिन्छ उहाँहरूबाट विचारहरू कसरी ल्याइन्छ र यसबाट के प्रभाव परेको छ कस्तो प्रभाव पर्न सक्छ भन्ने विषयमा पनि मैले सूक्ष्म रूपमा हेर्ने कोसिस गरेका छु र तपाईँलाई भनौँ यो जलवायु के अरे रेड प्लसको राष्ट्रिय रणनीति बनाउने क्रममा राष्ट्रिय स्तरको चाहिँ एउटा गोष्ठी भयो त्यहाँ पनि म हेरेँ क्षेत्रीय स्तरको गोष्ठी विराटनगरमा भयो त्यो पनि हेरेँ अनि त्यस पछाडि सुनसरी धनकुटा शङ्खुवासभा लगायतका जिल्लाहरूमा पूर्वमा भयो त्यहाँ पनि मैले हेर्ने अवसर पाएँ ती लगायत अरू रेड प्लसका विभिन्न स्तरमा हुने बहसहरूमा विभिन्न अरू सङ्घ संस्थाहरूले गरेकामा पनि मैले हेरेको नेपालको पूर्वदेखि पश्चिमसम्म हेर्ने अवसर पाएँ त्यो हेर्दा समग्रमा चाहिँ मलाई के लाग्छ भने आ, यो फ्री प्रायर एन्ड इन्फर्म कन्सेन्ट भन्छन् यो चाहिँ कस्तो भने यसलाई ठ्याक्क नेपालीमा के भन्छन् मलाई ठ्याक्क आएन तर के हो भने कुनै पनि यस्तो विकास जलवायु परिवर्तनसँग सम्बन्धित सं, कुरा गर्दाखेरि त्यसमा स्रोतमा आधारित अधिकारवालाहरूसँग राम्रोसँग त्यो कुरा के हो कुरा बुझाएर अनि त्यस पछाडि त्यो विषयमा छलफल गरेर रा। उहाँहरूको राय सल्लाह लिएर अनि आम सहमतिमा चाहिँ कुरा गर्नु भन्ने अन्तर्राष्ट्रिय मान्यता छ अब यो चाहिँ खास गरी नेपालमा जनजातिहरूले चाहिँ यो कुरालाई अलि बढी उठाउनु भएको छ यो चाहिँ तपाईँले अहिले भन्नुभयो यो चाहिँ आम रूपमा चलन अथवा के गर्दा राम्रो हुन्थ्यो भन्दा तपाईँलाई भन्नुभयो होइन अब एकदम तल्लो तहमा जसले चाहिँ त्योसँग उसको दैनिक जीवन जोडिया छ त्यस्ता व्यक्तिहरूलाई नीति निर्माणमा सहभागी गराउने भन्दाखेरि अब हाम्रो कृषि सम्बन्धी चाहिँ बिस वर्ष रणनीति भर्खर तयार भयो त्यो पनि अब कन्सल्टेन्टहरू आएर चाहिँ विदेशी दात्री संस्थाहरू आएर बनाइदिए अब वनको पनि त्यस्तै होला यो पाटोमा अलिकति हामीले यो यो धेरै महत्त्वपूर्ण कुरा छ कहिलेकाहीँ अन्तर्राष्ट्रिय हिसाबले पनि यो कुराहरू उठ्छ कस्तो तरिकाले नीति नियमहरू बन्छन् भन्ने कुरा ले चाहिँ के हुन्छ भने कस्तो नीति बन्छ भन्ने कुरा हुन्छ कि अब मैले चाहिँ आफ्नो अनुसन्धानलाई हेर्ने एउटा लेन्स अनुसन्धानमा हेर्ने लेन्स के हो भने सोसल कन्स्ट्रक्ट त्यो भनेको को कुन चाहिँ पृष्ठभूमिबाट आयो कुन तरिकाबाट आयो त्यसले ते त्यस्तै चिज गर्छ उसँग अरू अपेक्षा गर्न सकिँदैन अब जुन सोसल कन्स्ट्रक्टबाट यो चिजहरू भइराख त्यसले गर्दा चाहिँ तपाईँले भने जस्तो अलिकति चाहिँ छ अब जस्तो कि नेपालको अहिले भर्खर वनको रणनीति बन्यो त्यसमा चाहिँ नेपाली विज्ञहरू नै लागेर बन्नुभयो केही कन्सल्टेसनहरू पनि भए ठाउँ ठाउँमा त्यो कस्तो बन्यो भनेर अहिले पब्लिकली आइसक्यो होइन त्यस कारणले अहिले म त्यसमा टिप्पणी गरिहाल्न सक्दिनँ तर रेड प्लसका कुरा गर्ने हो भने धेरैजसो चाहिँ विश्व ब्याङ्कको अनुदानमा र अन्य राष्ट्रहरूको अनुदानमा भइरहेका छन् र यसो ये हेर्दा नेपाली विज्ञहरू पनि केही न केही के रूपमा सहभागिता छन् तर त्यसको नेतृत्व गर्ने बेलामा महत्त्वपूर्ण कामहरूमा चाहिँ जम्मै विदेशी विज्ञहरूले बीदे गरेको देखिन्छ यसमा दुईवटा कुरा हुनसक्छ एउटा चाहिँ हाम्रो क्षमता छैन त्यस कारणले विदेशीहरू चाहियो हामीलाई मद्दत गर्न अर्को चाहिँ यहाँभित्रको अर्थ राजनीति पनि हुनसक्छ र अब कन्सल्टेसनको यो चाहिँ कन्सेन्टको कुरा गर्ने हो भने अरू के कुरा देखियो भने यो नीति निर्माण बनाउने बेलामा रेडको चाहिँ यो आरपिपी भन्ने एउटा डकुमेन्ट दुई हजार दसमा चाहिँ विश्व ब्याङ्कले चाहिँ स्वीकृत गर्यो हाम्रो नेपाल सरकारले बनाएको रेड सेलले बनाएको त्यसमा चाहिँ विभिन्न योजनाहरू बनाएको छ त्यसमा एउटा चाहिँ वन स्रोतको कार्बनको मापन गर्ने कुरा र कति कार्बन छ अब कति बढाउन सकिन्छ भन्ने एउटा चाहिँ आधार बिन्दु पनि तयार गर्नुपऱ्यो कति बढ्न सक्छ भन्ने एउटा खालको प्रोजेक्सन पनि चाहियो त्यो एक थरी सहयोगी निकायले मद्दत गर्ने अर्को चाहिँ क्षमता अभिवृद्धि सरकारकोदेखि लिएर गएर समुदायको सम्म क्षमता अभिवृद्धिको काम अर्का थरी दात्री निकायले त गर्ने र अर्को नीति नियम बनाउने त्यो अर्का थरीले गर्ने भने तिनवटा महत्त्वपूर्ण काम थियो यहाँ के देखियो भने त्यो क्षमता अभिवृद्धिको काम चाहिँ हुनुपर्ने जसरी भएको छैन तर नीति नियमको काम चाहिँ अगाडि बढिराख्या अनि अब नीति नि निर्माण गर्ने क्रममा तपाईँ जनता कहाँ जानुहुन्छ र कुरा गर्नुहुन्छ जनताले त के बुझ्यायो भने रेड भनेको कार्बनबाट पैसा आउने कुरा हो जति त्यो चाहिँ हावा बेचेर डलर आउने कुरा भन्ने बुझ्या त्यहाँभन्दा धेरै त्यहाँभित्रका अन्तर्निहित कुरालाई बुझेको छैन तपाईँ अब कन्सल्टेसन गर्न जनताको सल्लाह लिन त्यहाँ जानुहुन्छ अनि जनताले के सल्लाह दिने अनि त्यहाँ कहिले चाहिँ के हुन्छ भने यो अब एउटा नाम मात्रको चाहिँ चाहिँ परामर्श गरियो जनसहभागिता जो, नाम मात्र भयो भन्ने जस्तो पर्छ कि भन्ने चाहिँ मलाई एउटा खालको इम्प्रेसन छ त्यसले चाहिँ अलिकति जोखिम बढाउन सक्छ किनभने यो भयो भने के हुन्छ यो हुँदा ल्याउने राम्रा कुरा के हो यसले ल्याउने जोखिम के हो भन्ने बुझ्यो भने पो तपाईँले त्यही अनुसारको आफ्नो पोजिसन बनाउनुहुन्छ आफ्नो तर्क राख्नुहुन्छ र त्यही अनुसारको कुरा कानुनमा सुनिश्चित भयो कि भएन नीति नियममा त्यो कुराहरू आउनुपर्ने जसरी आए कि आएनन् त्यसका सेफ गार्डहरू कि आएनन् भन्ने कुरा हेर्नुहुन्छ होइन त तपाईँले जति बुझ्नुभयो जसरी बुझ्नुभयो त्यही मात्रै कुरा गर्नुहुन्छ अनि अर्को अलिकति जोखिम म के देख्छु भने नेपालमा विभिन्न परियोजनाहरू छन् यो समग्र रूपमा त्यसले विकासमा के असर पार्ने जलवायु परिवर्तनमा के असर पार्ने भन्ने कुरोलाई ध्यान दिन भन्दा नि परियोजनाका आफ्ना उद्देश्य जे हुन्छन् त्यही निहित उद्देश्य अनुसारका चाहिँ अब यो क्षमता वृद्धिका कामहरू हुन्छन् ती चाहिँ साङ्गोपाङ्गो रूपमा चाहिँ पूर्ण छैनन् अपूर्ण छन् र त्यही हिसाबले चाहिँ कहिलेकाहीँ चाहिँ ती मेसेजहरू पनि अलिकति फरक हिसाबले जान्छन् अनि त्यो भएर मान्छेको पूर्व तयारी चाहिँ जनताको पूर्व तयारी चाहिँ पुगिहाले स्थिति छैन त्यस कारणले चाहिँ अब जनताबाट सबै कुरो आउने सम्भावना अलिक कम छ त्यस कारणले अब तर जनताको पक्षमा हेरिरहेका सरोकारवालाहरू चाहिँ यो बेलामा अलिकति सतर्क भएर लाग्नुपर्ने स्थिति चाहिँ छ नत्र भनेदेखि हामीले कन्सल्टेसन गऱ्यौँ जनताको राय पनि लियौँ भने तर के लियौँ भन्दा बुझ्दै नबुझे मान्छेले के दिने त्यो डर चाहिँ छ अब यहाँनिर यही कार्बन व्यापार भन्न थालिए छ यो नेपालले चाहिँ ने कार्बन व्यापारबाट रकम आर्जन गर्छ पनि भन्ने र भाषण पनि सुरु भइसकेको छ यो साँच्चै अहिले तपाईँहरूले त कुरा त छुनुभयो यो साँच्चै यो कार्बन नेपालले सञ्चित गरिदिए बापत वन संरक्षण गरिए बापत त्यो नेपालको निम्ति पनि होला अथवा वन संरक्षण हुँदाखेरि जुन विश्वव्यापी रूपमा त्यसले फाइदा पुऱ्याइरहेछ त्यसबाट प्राप्त हुने अरू अधिकारको कुरा पनि छ यो कति समय लाग्ला अथवा यो यो हिसाबले कतिको अगाडि बढ्छ अहिले यो तयारीकै चरणमा छ विश्वमा पनि यसको चाहिँ अब विभिन्न बहसहरू भइरहेका अब विभिन्न देशहरूमा चाहिँ यो रणनीतिहरू बन्ने अनि त्यस पछाडि कार्बनको मापन गर्ने अहिले कति भयो आधार वर्षहरू टुङ्गो लाउने यी कुराहरू र अरू नीति नियमहरू अब कार्बनको अधिकार कसको हुने लाभ बाँडफाँडको चाहिँ संयन्त्र कस्तो हुने त्यहाँभित्र सुशासनको ढाँचा कस्तो हुने यस्ता कामहरू तयारीमा गइराखेका छन् अब यो सन् दुई हजार बिस पछाडि चाहिँ पक्कै यसलाई अनुदानको रूपमा हेर्दाखेरि निश्चित रूपमा चाहिँ त्यसलाई अनुदानको रूपमा दिँदा एउटा पाटो होला अब व्यापारको रूपमा हेर्दा त यसले कसले बेच्ने <laughs> कसले किन्ने एउटा पाटो त यसो हेर्दाखेरि त्यसरी त्यो महत्त्वपूर्ण कुरा छ जस्तो कि यहाँ अहिले भर्खरै एउटा सानो विवाद चाहिँ सुरु भइसक्यो अब भोलिन्टेरी मार्केट र कम्प्लायन्स मार्केट भन्ने दुई थरी हुँदो रहेछ यहाँ नेपालको यो कानुनसँग यो प्राकृतिक स्रोतको कानुनसँग सम्बन्धित सम, सम साथीहरूसँग सम कुरा गर्दाखेरि मैले बुझेँ यसको कुरा के भने एउटा चाहिँ राज्यले सिँगै राज्यभरिको कार्बन कति छ कसरी व्यापारमा जाने के गर्ने भनेर राज्यले प्रतिनिधित्व गरेर गर्ने अर्को चाहिँ टुक्रा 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 स्थानीय स्तरमा चाहिँ कार्बनहरू मापन गर्ने अनि त्यसरी चाहिँ भोलिन्टरी मार्केटमा जाने भन्ने दुई तिन थरी एप्रोच चाहिँ चलेको छ चाह। तर अब नेपालमा त्यस्तो कानुनै छैन अब तपाईँ सामुदायिक वनको उपभोक्ता तपाईँ एउटा फलानु सामुदायिक वनको उपभोक्ताहरू चाहिँ विश्व बजारमा भोलन्टरी मार्केटमा कसरी जाने त्यहाँ धेरै कम्प्लिकेसनहरू छन् धेरै कानुनी जटिलताहरू छन् प्राविधिक जटिलताहरू छन् त्यो त्यति धेरै सम्भावना देखिन्न नेपालकै पनि अहिले करिब नब्बे कि चौरानब्बेवटा कतिवटा उड सामुदायिक वनको कार्बनलाई चाहिँ प्लान भिभो भन्ने एउटा तौर तरिका छ हो त्यसले चाहिँ सर्टिफाई गर्यो भोलिन्टेरी मार्केटमा जानको लागि त्यो सर्टिफाइफिकेसन त गर्यो तर अब त्यो कसले प्रतिनिधित्व गरेर त्यसको चाहिँ भोलुन्टरी मार्केटमा जाने भन्ने त नेपालमा कानुन छैन अनि केही सङ्घ संस्थाहरूले त्यसमा मद्दत गर्नु गरे अब त्यहाँबाट अब अहिले के उपलब्धि चाहिँ के होला भन्ने मलाई लाग्छ भने जनताले के बुझ्यो भने वनमा कार्बन रुखमा कार्बन हुँदो रहेछ कार्बन चाहिँ सञ्चित भयो भने जलवायु परिवर्तन न्यूनीकरणमा महत्त्वपूर्ण योगदान हुँदो रहेछ यो बेचेर पनि पैसा आउँदो रहेछ भन्ने कुरा चाहिँ जनताले बुझे किनभने त्यस्तो फिल्डमा पनि म गएँ जस्तो कि रूबन्देहीका केही सामुदायिक वनहरूमा गएर मैले अध्ययन गरेँ त्यति चाहिँ बुझेँ तर त्यहाँबाट साँच्चै कसले प्रतिनिधित्व गरेर त्यो चाहिँ भोलुन्टरी मार्केटमा बेच्ने भन्ने कुरो चाहिँ कानुन नभए हुनाले त्यो जटिलताको कारणले गर्दा त्यो चिज चाहिँ नेपालमा ने अगाडि बढ्ला जस्तो मलाई लाग्दैन अब यही विषयमा जस्तो यो व्यापक रूपमा चेतना अभिवृद्धिको निम्ति हाम्रा प्रयत्नहरू अहिलेसम्म काफी हुन सकेका छैनन् कि तलका मान्छेलाई सामान्य यही कार्बनको मात्रै कुरा भन्दा नि यो समग्र प्रक्रियाको कुराहरूमा हामी अलिक बढी छलफललाई बहस गराउने समुदायलाई त्यो बारेमा जानकारी गराउनु पर्ने जति पुर्याउन सकेका छैनौँ भनिरहेछौँ यो रणनीतिहरू बन्दाखेरि अथवा समग्र नेपालको वनको रणनीतिको जुन मस्यौदा तयार भएको छ कति हेर्नु भ्याउनु भएको छ तपाईँले त्यो पाटोमा यो विषयहरू सम्बोधन गर्न सकिएका छ वनको रणनीति चाहिँ अहिले सार्वजनिक नभइसकेको हुनाले त्यो बारेमा टिप्पणी गर्न त्यति बान्छनीय देखिँदैन तर अब केही छलफलहरूमा म श्रोताको रूपमा एउटा चाहिँ पर्यवेक्षकको रूपमा हेरेको हिसाबले चाहिँ कार्बनको सवालमा जनताको अधिकारको सवालमा यो निरन्तरताको सवालमा केही कुराहरू उठेको छन् जस्तो कि आगामी दस वर्षमा चाहिँ कति त्यस्तै पन्ध्र प्रतिशत जति कार्बन सञ्चित बढाउने अथवा यस्तै यस्तै केही चिज निश्चित अवधिमा केही कार्बन सञ्चित बढाउने भन्ने कुरो त्यहाँ छलफलमा आएको थियो सायद त्यही रूपमा आउला त्यसको मतलब चाहिँ के हो भने राज्य चाहिँ अब अहिले चलिरहेको वन व्यवस्थापनका साथसाथै कार्बनबाट पनि थप लाभ आउँछ भने त्यसको लागि नि तयारी गर्नुपर्छ भन्ने कुरो चाहिँ वन रणनीतिमा पनि परेको छ र त्यही हिसाबले अहिले यो रेड प्लसको रणनीतिमा पनि ती छलफलहरू चाहिँ राष्ट्रिय क्षेत्रीय र स्थानीय स्तरमा चाहिँ चलिआएका छन् त्यसले गर्दा चाहिँ राज्य त्यतातिर पनि हुन्छ भने होस् भन्ने तरिकाले गएको छ जस्तो यही विषयमा जाँदा नि जस्तो हामी कहाँ चाहिँ सहभागिताको निकै ठुलो बहस र छलफल गरिन्छ यस्ता नीतिहरू बनाउँदाखेरि जसको निम्ति हो उसलाई केन्द्रबिन्दुमा राख्ने अभ्यास हामीले गरिरहेको छैनौँ त यो चाहिँ कस्तो भने अलि अगाडिदेखि हेऱ्यो भने पछिल्लो क्रममा नेपालमा बन्ने गरेका नीतिहरू चाहिँ अलिकति यो सहभागितामूलक तरिकाबाट हुन चाहिँ थालेका छन् अब त्यो चाहिँ कहिलेकाहीँ अब अन्तर्राष्ट्रिय हिसाबका हाम्रा प्रतिबद्धताहरू पुरा गर्नलाई देखाउनको लागि गरे कि साँच्चै सहभागितामूलक बनाउन सकियो भन्ने चाहिँ फेरि अर्को पाटो छ मैले अघि नै पनि कुरा गरेँ जे विषयमा छलफल गर्ने हो र त्यो सम्बन्धित अधिकारवालाहरूको चाहिँ आवाजलाई त्यहाँ मुखरित गर्ने हो यो आवाजविहीनहरूको आवाजलाई त्यहाँ मुखरित गर्ने त्यो गर्न त आवाजविहीनहरूलाई आवाज दिनु दिनुपऱ्यो पहिला अनि उनीहरूलाई त्यो एउटा दृष्टिकोण विकास गर्नलाई मद्दत गर्नुपऱ्यो कुनै पनि त्यहाँ आफ्नो स्वार्थ नलुगाइकन सही कुराहरू उहाँहरूले जान्ने वातावरण बनाउनु पऱ्यो अनि पो हुन्छ त त्यो कुरामा चाहिँ हुन त यो शत प्रतिशत पुर्याउनु सकिन्छ भन्ने त हुँदैन तर नेपालको सन्दर्भमा अझै पनि कुरा गर्दा त्यो पुगेन जस्तो कि म कुनै राष्ट्रिय फोरमहरूमा जाँदा के देख्छु भने अलि अलि माथलो स्तरको प्राविधिक कुराहरू अङ्ग्रेजीमा चाहिँ धेरै कुराहरू हुने अनि चाहिँ सामुदायिक वन उपभोक्ता समूहको एउटा तराईको तराई भाषी महिला अथवा भा चाहिँ उत्तरतिरको आफ्नै चाहिँ आदिवासी मान्छे एउटा महिला अथवा चाहिँ धेरै पढेको एक्सपोजर नभएको साथीभाइ ल्याएर सहभागी सहभागिता हुनुहुन्छ तर उहाँले चाहिँ के सुन्नुहुन्छ के बुझ्नुहुन्छ भन्ने कुरामा कहिलेकाहीँ अलिकति अप्ठ्यारो लाग्छ मलाई दुई चारवटा महत्त्वपूर्ण फोरमहरूमा देखाएको छु उहाँहरू पखरल्ल परेर बसिरहेको स्थिति पनि हुन्छ त्यस कारणले चाहिँ अब जो सहभागी छन् त्यही हिसाबको चाहिँ यो प्राविधिक जटिल शब्दहरूलाई पनि कसरी सरलीकृत गर्ने र सधैँ त्यही अङ्ग्रेजी भाषा नै चाहिने कि अरू भाषा पनि चाहिने यो कुरो पनि महत्त्वपूर्ण कुरा छ हुन त यो कुराहरू अहिले चाहिँ अधिकारवालाहरूले अलिकति उठाउन थालेपछि केही सामग्रीहरू नेपालीमा पनि बन्न थालेका छन् तर ती अझै सरल नेपालीमा अथवा स्थानीय भाषामा पनि चाहिन्छ ती चिजहरू चाहिँ अझै पुग्दो छैनन् अब अर्को पाटोमा जाउँ कि अहिले नेपालको वनको संरक्षणको कुराकानी गर्दाखेरि विगत दुई तिन दशकको बिचमा समुदायमा आधारित भएर जे खालको अभियानहरू चल्यो सामुदायिक वन उपभोक्ताहरूले नै वन जोगाए भनेर विश्वव्यापी रूपमा नि यो नमुनाको रूपमा प्रस्तुत गरिन्छ तर पछिल्लो समय चुरे संरक्षणको निम्ति सरकारी प्रयत्नहरू अझ त्यसलाई राष्ट्रपतिले नै बढी अरूको सबैको ध्यान आकृष्ट गर्नुभयो चुरे जोगाउने अभियानमा उहाँले चासो राख्नुभयो र राष्ट्रपति चुरे कार्यक्रम नै भनेर घोषणा गरियो अहिले त्यसलाई राष्ट्रपति सुरे तराई मधेस संरक्षण भनेरै थालिया छ र सरकारले माथिबाटै सिधै समिति बनाएर त्यो हेर्न खोजिया छ तो तर तलका स्थानीय समुदायहरू चाहे त्यो सामुदायिक बनोपता समूह भनौँ अथवा खानेपानी भनौँ सिन्चाइ समूह उनीहरूले चाहिँ विरोध गरिरहेछन् हजुर अब यो पाटोलाई तपाईँले कसरी हेर्नु भएको छ यतातिर यसलाई चाहिँ कस्तो भने यसमा एकदमै स्पष्ट दृष्टिकोण बनाउनलाई अहिले मेरो पोजिसन यता उता भन्ने चाहिँ म भन्न सक्दिनँ तर मैले देखेको कुरो के छ भने चुरेको समस्या भनेको त्यसको चाहिँ अब त्यो भौगर्भिक कुरो मात्रै होइन त्यहाँ चाहिँ अर्थ राजनीति जीवनयापन आदिसँग पनि सम्बन्धित कुरो हो मलाई याद छ उन्नाइस सय असीको दशकतिर एकजना बेलायती अनुसन्धानकर्ताले चाहिँ यो नेपालमा यो डिग्रेडेसन यो चाहिँ भुच्छया किन हुन्छ भन्ने बारेमा एउटा किताब लेख्नुभएको थियो अनि उहाँको कुरो के छ भने यो प्राविधिक कारणले भन्दा पनि आर्थिक राजनीतिक कारणले चाहिँ नेपालमा बढी चाहिँ यो भुच्छया हुने वनविनाश हुने भएको हो भन्ने कुरा लेख्नुभयो त्यति बेलाको सरकारले त्यो कुरोलाई पचाएन मैले कतै एउटा अन्तर्राष्ट्रिय प्रकाशनमा पढाएको छु उहाँलाई चाहिँ नेपाल आउन नै ने प्रतिबन्ध गरियो अरे पछाडि यो चाहिँ राज्य व्यवस्था परिवर्तन भएपछि चाहिँ उहाँ चाहिँ एकदमै आइकोनिक लिडर हुनुभयो हुनुभरे त्यो स्थिति छ त्यहाँबाट मैले चाहिँ त्यो यो कुरो किन जोड्न खोजेँ भने त्यहाँ कम कम अलि कमजोर खालको भौगोलिक अवस्था हो चुरेको त्यो कुरो पक्का हो त्यस कारणले यसलाई फरक तरिकाले हेर्न पर जो पर्छ जोगाउनुपर्छ त्यो कुरो पक्का पक्की कुरा हो तर त्यसको नाममा जीव, अब त्यहाँ स्थानीय जनताको जीवि जीवनमा आश्रित छ त्यो कारणले चाहिँ चुरेमा विनाश भयो कि ठुलो अर्थ राजनीतिको कारणले त्यहाँबाट चाहिँ अब काठहरू स्मग्लिङ गर्ने अनि त्यो जथाभावी उत्खनन गरेर ढुङ्गा गिटी बालुवा निकाल्ने अनि विकासको नाममा यो वातावरणीय र सामाजिक प्रभावलाई वास्तै नगरिकन जता पाएतै डोजरहरू जोतेर बाटो खन्ने यी कारणले धेरै नोक्सान भयो कि त्यहाँ गरिब विपन्न मान्छेहरूले सामान्य हिसाबले जीविकोपार्जन गर्दाखेरि चाहिँ चुरे नोक्सान भयो भन्ने कुरोको कुरा के यो चाहिँ बुझ्न जरुरी छ यो कुरो त्यति क्लियरली बुझिएन यो कुरो स्थानीय जनतालाई पनि बुझाउने कोसिस गरिएन स्थानीय जनतालाई अलिकति कटाएर अब केन्द्रबाट चाहिँ नीति नियम र निर्देशनहरू जारी गर्ने काम गरियो भन्ने चाहिँ मैले बुझेको छु त्यस कारणले चाहिँ अब जति स्थानीय जनताहरू कटिँदै जान्छन् त्यति चाहिँ यो चुरेको समस्या चाहिँ समाधान हुने होइन उल्टै चाहिँ यो चाहिँ जोखिम झन् बढ्दै जान्छ तपाईँले जान्न खोजे समुदायमा आधारित भएरै लामो समय काम गर्नुभयो के त हाम्रो सामुदायिक वन अथवा उपभोक्ताहरूद्वारै वन जोगाउने जे अभियान चल्यो एउटा उत्कर्षमा पुगेर अब चाहिँ फेरि समुदायबाट हुँदो रहेछ राज्यले नै केही न केही प्र प्रयत्न गर्नुपर्दो रहेछ भन्ने बाटोतिर रह पो हामी जानु अब यो चाहिँ के हो भने यो प्राकृतिक स्रोत एउटा हुन्छ त्यो स्रोतमाथि चाहिँ विभिन्न तहका विभिन्न खाले सरोकारवालाहरूको आफ्नो आफ्नो चाहिँ बुझाइ आफ्नो आफ्नो पहुँचको लागि खेल सधैँ रहिरहन्छ स्थानीय समुदायले जे जहिले पनि के चाहन्छ भने यो राम्रोसँग जोगियोस् योबाट हाम्रो भूगलन सुनिश्चित होस् र हाम्रो जीवन सजिलो होस् भन्ने चाहन्छ त्यहाँबाट केही स्रोत आउँछ भने राज्यले के चाहन्छ भने त्यसमा पनि आँखा लाउन खोज्छ अब विश्व दुनियाँले के चाहन्छ भने उसको आफ्नो इन्ट्रेस्ट अनुसारको व्यवस्था होस् भन्ने चाहन्छ अब अहिले म यो चुरेमा फेरि फर्क्यौँला यही यो कार्बन व्यापार अहिले तपाईँले जे भन्नुभयो नि अब स्थानीय समुदायको त्यहाँ स्वामित्व उनीहरूले आफूले यो कायम रहोस् भन्ने चाहन्छ भोग चलन गर्न पाइयोस् दिगो होस् भन्ने चाहन्छ स्वाभाविक छ राज्यले त्यसबाट केही आय आर्जन होस् भन्ने चाहन्छ उसको दृष्टिबाट त्यो पनि ठिक छ संरक्षण पनि राज्य विश्व समुदायलाई वातावरण जुन अहिले हामीले चाहिँ ग्लोबल वार्मिङको कुराकानी गरिरहेछौँ जलवायु परिवर्तन न्यूनीकरण हुन्छ त्यो सबै विश्वका सबैले फाइदा लिने भए मानव जातिले सबै चाहिँ यो हुने भयो त्यो त स्वाभाविक छैन तर त्यसैलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हो नि त ध्यान दिनु त्यो चाहिँ कुरा के हो भने मलाई लागेको चाहिँ अलि व्यापक रूपमा अलिकति जनसहभागितामूलक तरिकाले अलिकति छलफलमा लगेर अलिकति चाहिँ यो चेतना जगाएर त्यही मैले भने नि हाम्रोमा चाहिँ कस्तो छ भने यो क्षमता अभिवृद्धि जनचेतना जगाउने भन्ने कुरा पनि अलि स्पोन्सर टाइपको चाहिँ तपाईँ जे स्वार्थको लागि हो त्यही स्वार्थअनुसारको चाहिँ सन्देश लैजानुहुन्छ क्या त्यो कुरा होइन अलिकति चाहिँ अलिकति वृहत रूपमा त्यसको चाहिँ सकारात्मक कुरा के हो भोलि आउन सक्ने जोखिमहरू के हो भनेर जनतालाई बुझायो भने त चुरेमा गएर खन्नुपर्छ त्यहाँबाट उत्खनन गर्नुपर्छ भनेर त त्यो गरिब जनताले त भन्दैन नि त्यहाँ अरू विकल्पको बाटो दियो भने उनीहरू त त्यहाँ जाँदैन नि तर कहिलेकाहीँ चाहिँ के छ भने म अर्को डेन्जर कुरो चाहिँ त्यति धेरै नीति नियमहरूमा मुखरित नभएको गर्न पनि सायद नमिल्ने होला तर छुट्टै खालको एलायन्स देखिन्छ क्या हेर्नुहोस् अब त्यहाँ पनि हुने खाने र पहुँच भएका मान्छेहरू त्यहीँ चुरेमै बसेका मान्छेले पनि चुरे विनाशलाई ठुलो योगदान गरेर आउन सक्छन् हुने खाने को ठुलो कमाइ खाने भाँडो हुनसक्छ त्यो तिनको एलायन्स अब ठुल्ठुलो पोलिटिकल पावरसँग यो यो पार्टी ऊ पार्टीसँग भन्ने कुरो भन्दा पनि शक्ति केन्द्रसँग चाहिँ उनीहरूको एलायन्स हुन्छ त्यस कारणले चाहिँ त्यहाँ चुरे विनाश भएको अथवा कुनै पनि स्रोत चाहिँ दोहन भएको हुन्छ अनि त्यसको दोष चाहिँ त्यो के धान खाने एउटा अनि दोष पाउने अर्को भन्ने हाम्रो एउटा उखान्छ नि त्यही हिसाबले चाहिँ त्यहाँ चाहिँ सामान्य जीवनयापन गर्ने मान्छेलाई त लगाएर भएन नि उसलाई त प्रयोग गरिएको हुन्छ उसले त्यो नियतवस्तु गरेर प्रसङ्गमा आउँदाखेरि तपाईँलाई प्रसङ्ग कोट्याउनु भएको थियो जनजाति अल्पसङ्ख्यक अथवा सीमान्तकृत जो साँच्चै प्राकृतिक स्रोतमा मात्रै आधारित छ अथवा वन भनजङ्गलमा उनीहरू कति त्यसमा मात्रै आश्रित छन् अब उनीहरूको अधिकारको दृष्टिकोणबाट र सुशासनको दृष्टिकोणबाट हेर्दाखेरि एकातर्फ हाम्रो राष्ट्रिय नीति रणनीतिहरूमा यो कुरा सम्बोधन हुनु पर्ला अर्को अहिले अभ्यासको एउटा कुराकानी होला हामी नयाँ संविधान लेखन प्रक्रियामा पनि छौँ यो सबै कुराहरू हेर्दाखेरि खालि हामी कुरा कस्तो उठ्छ भने हामी रूपपक्षमा अलि बढी अल्मिलिरहेको छौँ राज्यको पुनर्संरचना अथवा त्यहाँ चाहिँ जातिको नाम भयो भने सबै कुरा हुने भने जस्तो अधिकारको कुरा चाहिँ खास उनीहरूले कस्तो पाउँछन् भन्ने कुरा त्यहाँनिर महत्त्वपूर्ण पाठ होला नि त त्यो त महत्त्वपूर्ण पाठ अब के हो भने राज्यको पुनर्संरचनामा जाँदा तपाईँ जुनसुकै मोडलमा जानुहोस् स्थानीय मान्छे त स्थानीय नै हुन्छ नि उस उसको स्रोतमाथिको निर्भरता त त्यो तपाईँ जुनसुकै मोडालिटीमा जानुहोस् जुनसुकै फर्मेटमा जानुहोस् त्यो त भन्नलाई नाम जे जे भने नि त्यो त जहिले पनि जरुरी कुरा हो त्यस इस कारणले स्थानीय समुदायको स्रोतमाथिको अधिकार सुनिश्चित नगरेसम्म उनीहरूलाई चाहिँ अपनत्वको भावना निरन्तर नगरेसम्म त स्रोत त जोगिने भन्ने कुरा पनि हुँदैन स्रोतबाट चाहिँ ती स्रोतमा आधारित मान्छेहरूले लाभ लिने भन्ने पनि कुरा हुँदैन यो त साह्रै महत्त्वपूर्ण बुझ्नुपर्छ जस्तो प्रकृतिको राज्यको संरचना बने पनि जुन जति तहको भने पनि राज्यको निकायसँग सङ्घर्ष गर्नुपर्ने त तिनै वर्ग हुन्छ तिनै वर्ग हुन्छन् बढी कुरा के मात्रै हुनसक्छ भने जति धेरै लेयरहरू तपाईँ थप्दै जानुहुन्छ उति धेरै जटिलताहरू हुनसक्छन् र कुरा बुझिएन भने त्यो लडाइँ चाहिँ उति लामो हुनसक्छ र त्यसले झन् विनाश पनि ल्याउन सक्छ अथवा चाहिँ स्वच्छ तरिकाले विकेन्द्रीकरणतिर गइयो निक्षेपिकरणतिर गइयो भने त्यसले राम्रो पनि हुनसक्छ यसको चाहिँ अब दुइटै सम्भावनाहरू उत्तिकै छन् यो पाटोलाई पनि अहिलेका जुन अधिकार कर्मीहरूले पनि उत्तिकै ध्यान दिनु उत्तिकै ध्यान दिनुपर्ने कुरा छ र यी विभिन्न नीतिहरू प्यारल्ली बनिराखे हान् संविधान बन्नेदेखि लिएर गएर अरू नीतिहरू पनि बनिराखे हान् ती ती नीतिहरूमा पनि यी कुराहरू मुखरित हुनुपर्छ जस्तो कि यी रेड प्लसकै रणनीति बनाउने कुरामा पनि केही स्थानीय समुदायहरूले के कुरा उठाउनु भयो भने राज्यकै के हो नि मूल नीति के हो नि भन्ने कुराको टुङ्गो लाग्यो होइन तपाईँहरू यस्ता यस्ता टुक्रे नीतिहरूको बारेमा कुरा गर्दै हिँड्नुहुन्छ कहाँनिर के हुन्छ भनेर उठाउनु भयो अब त्यो कुरालाई मलाई एकदम एकदम गम्भीर प्रश्न लाग्यो हेर्नुहोस् अब राज्यको मूल नीति बन्दैन भनेर अरू नीतिहरू थाती राख्न पनि मिलेन किनभने विकासको गतिलाई रोक्ने कुरा पनि भएन तर त्यसले चाहिँ एउटा एभिन्यू के खोल्नु पऱ्यो एउटा ढोका के खोल्नु पऱ्यो भने राज्यको पुनर्संरचना हुँदा आखिरी स्थानीय जनता त स्थानीय नै रहन्छन् त्यो जुन जुन खाले संरचना भयो नि ने, त्यहाँनिर कहाँनिर फिट गर्न सकिन्छ भन्ने कुरो र अधिकारलाई कसरी सुनिश्चित गर्न सकिन्छ कसरी विकेन्द्रित दिक, विकेन्द्रीकरणको अभियानलाई चाहिँ अगाडि बढाउन सकिन्छ अब यो केन्द्रीकृतभन्दा विकेन्द्रीकृततिर कसरी लान सकिन्छ भन्ने चा, कुरा चाहिँ यी नीतिहरू बन्ने बेलामा ध्यान दिनुपर्ने हुन्छ अब संविधान जुन रूपमा आए पनि त्यसमा चाहिँ यसलाई चाहिँ हार्मोनाइज गरेर लानु सक्ने स्थिति त हुन्छ त्यो भएर करिब करिब हामी कार्यक्रमको अन्तिमतर्फ पनि आएका छौँ अहिले समुदायले एउटा जङ्गलमा आश्रित अथवा प्राकृतिक स्रोतमा आश्रित व्यक्तिहरूले बुझेका कुरा के छ भने परम्पराकै दृष्टिकोणबाट उहाँहरूले बुझ्नु भएको छ जङ्गल भनेको घाँस दाउराकै लागि हो अरू हिसाबले हेर्दाखेरि अरू विषयहरू सामान्य जोडिएलान् अब यो कार्बन सञ्चितकरणको दृष्टिबाट हुने फाइदाको कुरा अथवा हामीले अहिले जति छलफल गऱ्यौँ रेड क्रसको दृष्टिकोणबाट छलफल हुने कुराहरू यो समुदायसम्म लरेर छलफल गर्ने बेला भयो कि पहिला राष्ट्रिय नीति निर्माताहरूले नै यो राम्रोसँग बुझेर त्यता जानुपर्ने यो चाहिँ के हो भने सबभन्दा पहिलो कुरो चाहिँ यो जनचेतनाको कुराहरू क्षमता अभिवृद्धि कुरो अगाडि नीति नियम चाहिँ त्यसको पछि पछि भयो भने सजिलो हुन्थ्यो अब एउटा कुरा हामी के स्वाभाविक हुन्छ त्यो स्वाभाविक हुन्छ एउटा कुरा हामी के नकार्न सक्दैनौँ भने यो वन हाम्रो मात्रै हो हामी स्थानीय मान्छेको मात्रै हो त्यस हाम्रो मात्रै हुनुपर्छ भन्ने कुरो चाहिँ अब गर्न सकिँदैन यो चाहिँ विश्वव्यापीकरणको कारणले गर्दाखेरि अब वन भनेको चाहिँ प्रोडक्ट पनि हो सर्भिस पनि हो हामीले देखेको चाहिँ आँखाले देख्ने काठ दाउरा घाँस मात्रै होइन कि त्यहाँबाट आउने वातावरणीय सेवा पनि महत्त्वपूर्ण कुरा हो जस्तो कि के भन्छ यो जलाधार संरक्षण पानीको कुरा भयो अब कार्बनकै का कुरा भयो अब त्यस पछाडि गएर पर्यटनको कुरा भयो अनि जैविक विविधताको कुरो यो पनि महत्त्वपूर्ण कुरा हो अब केही देशहरूमा यो धेरै दे ठुलो चर्चाको कुरा छ नेपालमा पनि बिस्तारै अब यस्तो नीतिहरू बन्दैछन् भन्ने कुरा चाहिँ वन मन्त्रालयबाट त्यो थाहा भएको छ त्यस कारणले यस्ता बहस पनि बिस्तारै चाहिँ स्थानीय स्तरमा पनि लैजानुपर्छ त्यस पछाडि चाहिँ अनि यहाँ बन्ने गरेका कानुनहरू नीति नियमहरूमा चाहिँ हामी कहाँनिर हुन्छौँ त हाम्रो पोजिसन के हुन्छ भन्ने कुरो हुन्छ अब यो चाहिँ एउटा मलाई चाहिँ के लाग्छ भने यो कुरोबाट समग्रमा भन्नुपर्ने यो विषयमा कुरा गरेर त नि ऋषि बस्दाको अब यो हामी कहाँ कतिको समन्वयकारी अवस्था छ भन्ने पाटो पनि होला एकातिर वन मन्त्रालयले कति कुरा होला अर्कोतिर वातावरण मन्त्रालय सरको तर्फ सिँचाइको कुरा उतातिर गरेर जोडिएला यो विषयमा तपाईँले कति ए यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ जस्तो कि तपाईँ जलवायु परिवर्तनकै मुद्दालाई हेर्नुहुन्छ भने यो अनुकूलनको कुरा मैले अलिकति गरेँ नि अनुकूलनको नेतृत्व कसले गर्छ भने वातावरण मन्त्रालयले गर्छ न्यूनीकरणको कुरो कसले गर्छ भने वन मन्त्रालयले गर्छ वनको भूमिका न्यूनीकरणमा जति छ जलवायु परिवर्तन अनुकूलनमा त्योभन्दा पनि बढी छ र नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अनुकूलन र न्यु त्यो जलवायु परिवर्तन न्यूनीकरण सँगसँगै जानुपर्छ तर अहिलेसम्म हेऱ्यो भने रे यो रेड सेलबाट बन्दै गरेका डकुमेन्टहरूमा अहिले बन्दै गरेको यो रेड प्लसको रणनीतिको खाका जुन आहा त्यसमा कुरा गर्दाखेरि अनुकूलनको कुरालाई त्यति धेरै महत्त्वका साथ उठाइ होइन अझ भन्ने हो भने त्यहाँ खासै देखिँदैन यो त्यहीँभित्रको उही कुरोमा पनि त्यति समन्वय देखिँदैन भने अब त्यो अन्तर क्षेत्रीय भनौँ न एउटा एउटा मन्त्रालय अर्को मन्त्रालय एउटा सेक्टर अर्को सेक्टरले हेर्ने बिचमा चाहिँ त्यो देखिँदैन अब यो रेडकै कार्बनको कुरो गर्नुहुन्छ भने अस्ति एकजना कृषि जिल्ला कृषि विकास कार्यालयबाट आउनुभएको एकजना सहभागीले एउटा जिल्लामा के भन्नुहुन्थ्यो भने कार्बन सञ्चितकरण त तपाईँको वनले मात्रै गर्दैन कृषिमा हुने बोट बिरुवा लगाइ हुन्छ नि आफ्नो स्था उसमा त्यसमा पनि हुन्छ त्यसलाई चाहिँ कसरी कन्सिडर गर्ने त्यसलाई चाहिँ कसरी चाहिँ यो संयन्त्रभित्र ल्याउने भन्ने प्रश्न उठाउनु त्यो पनि मूल प्रश्नै हो नि त हामी चाहिँ अब सरकारी वनका कुरा मात्रै अलि बढी गरिराख्यौँ अब कृषिले पनि त हरियाली बढाउनलाई कार्बन कार्बन सञ्चितीकरण गर्नलाई त म योगदान गरेको छ त्यो चिजमा त्यति बहसै त्यति हुनुपर्ने जसरी भएको छैन त्यस कारणले यो समन्वय गर्ने अनि एउटाले अर्कोलाई कानेर कन्ट्रिब्युट गर्छ अब यो विचार गर्न सकिएन भने एउटा सेक्टरले अर्को सेक्टरलाई कसरी चाहिँ नोक्सान पारेर राखेँ यो कुरा धेरै महत्त्वपूर्ण कुरा छ आदर्शको कुरा गर्दा धेरै कुरा भएको हुन्छ तर व्यवहार देखिँदैन हामीलाई समय दिनुभयो यो महत्त्वपूर्ण विषय जलवायु परिवर्तन न्यूनीकरणको सन्दर्भमा हामीले जुन वनजङ्गल संरक्षणको कुरा गरिरहेका थियौँ त्यसलाई अब नयाँ दृष्टिकोणबाट रेड प्लसको विषयमा तपाईँले आफूले जानेको बुझेको आफ्नो अनुभव हाम्रा श्रोताहरूसम्म राखिदिनुभयो ऋषि बस्दाकोटीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद धन्यवाद यो असाध्यै जटिल विषयलाई सकेसम्म सरल बनाउने प्रयास त गऱ्यौँ अब कति गर्न सकियो यो अवसरको लागि धन्यवाद म श्रोताहरूलाई पनि विशेष धन्यवाद दिन दिन चाहन्छु यतिन्जेलसम्म कार्यक्रम समय समीक्षा सुनेर साथ दिनुभयो प्रविधितर्फ सही पुराउने सुभाष पन्तलाई धन्यवाद दिँदै कार्यक्रम समय समीक्षाबाट म रास कतिवटा पनि बिदा हुन्छु नमस्कार